यहाँहरू सबैलाई नमस्कार। म आज तपाईँहरूको लागि चाहिँ मोमोको अचार कसरी बनाउने, मिठो मोमोको अचार बनाउने सबैभन्दा सजिलो तरिका लिएर आएको छु। सबैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब यसको लागि चाहिँ हामीले सुरुमा हामीलाई चाहिँ टमाटर चाहिन्छ हैन। टमाटरलाई चाहिँ यसरी चाहिँ चप गरेर काट्नुपर्ने हुन्छ। मैले यहाँ यसरी काटेको छु। धेरै सजिलो छ यो बनाउनका लागि। सुरुमा अब कराईमा केही पनि नगर्ने, तेल मात्रै हाल्ने। धेरै मरमसला पनि चाहिँदैन यसमा। अब खालि ओन्ली हामीले चाहिँ यहाँनिर जिरा हाल्नुपर्छ। जिरा हालेर फुराउने। अब यो रातो रातो हुन थालेको छ। अब यो रातो रातो भएपछि अब यहाँनिर सुकेको खुर्सानी चाहिँ तपाईँलाई कतिको पिरो खानुहुन्छ त्यही अनुसारले राख्दा भयो। मलाई चाहिँ अलिक पिरो पिरो मनपर्छ, त्यही भएर अलिकति चाहिँ मैले बढी नै हालेको छु। अब यहाँ थोरै बेसार हाल्ने। अब बेसार हालेर अलिकति चलाउने। त्यसपछि चाहिँ यहाँ टमाटरलाई चाहिँ हामीले हालिदिनु पर्ने हुन्छ। अब टमाटरलाई हालिसकेर यहाँ चलाउने, अलिकति चलाउने, धेरै चलाउनु पनि पर्दैन, थोरै चलाउने। अब यसलाई गल्नका लागि चाहिँ हामीले नुन पनि हाल्नुपर्ने हुन्छ। तपाईँ कतिको नुन खानुहुन्छ त्यही अनुसारले हाल्नुहोस्। त्यसपछि चाहिँ अब यसलाई पाक्न दिनका लागि चाहिँ हामीले छोप्नुपर्ने हुन्छ। अब छोपेर चाहिँ फेरि एकछिनपछि चाहिँ यसलाई निकालेर फेरि चलाउनुपर्छ। अब फेरि यसलाई छोप्दै पकाउनुपर्छ। यो छोप्दै चलाउँदै पकाउँदै गर्नुपर्छ। लगभग 10 मिनट जति छोपिसकेपछि मैले यहाँ लसुन पनि लास्टमा हालेको छु। लसुन लास्टमा हाल्नु हो भने चाहिँ यसको फ्लेभर चाहिँ एकदम राम्रो आउँछ, त्यही भएर चाहिँ मैले यहाँ लसुन पनि लास्टमा हालेँ। अब हेर्नुहोस् त लगभग यो एकदम पाकि नै सकेको छ है। लगभग पाक्न आँटिसकेको छ। यो चाहिँ लगभग 80% पाकिसकेको छ। अब 20% पाक्न मात्रै बाँकी हो। अब यसरी नै यसलाई चलाउँदै चाहिँ पकाउनु पर्ने हुन्छ। यसरी चलाउँदै यो 20% चाहिँ यतिकै पाक्छ। अब यो पाकिसक्यो, मजाले गलिसक्यो टमाटर। अब यसलाई ठक्कै मिक्सरमा मजाले एकदम मसिनो होरी पिस्नु पर्ने हुन्छ। ल हेर्नुहोस् त अब हाम्रो मोमोको अचार रेडी भयो। हेर्नुहोस् त कति सजिलै मोमोको अचार बनाउन सकिन्छ। जो कहिले पनि यो बनाउन सकिन्छ। यसको लागि धेरै मरमसला केही पनि चाहिँदैन। यो बनाउनु एकदम सजिलो छ अनि यो एकदम टेस्टी पनि हुन्छ। तपाईँहरू सबैजनाले चाहिँ मोमोको अचार बनाउन आउँदैन भने यो भिडियो हेरेर चाहिँ मोमोको अचार बनाउन सक्नुहुन्छ। यहाँ मैले मोमो पनि बनाएको छु। अब यहाँ चाहिँ म यो मोमोसँग चाहिँ यो मोमोको अचार खान्छु। हेर्नुहोस् त कति राम्रो अचार बनेको छ। तपाईँहरू सबैले बनाएर खानु होला। यो बनाउनु धेरै सजिलो पनि हुन्छ, त्यस्तो केही पनि गाह्रो छैन। यो भिडियो हेरेर तपाईँले चाहिँ मजाले बनाउन सक्नुहुनेछ। थ्याङ्क यू फर वाचिङ।